Hi people, welcome to Tanibi Vlogs. Okay, आज चाहिँ सेकेन्ड डे इन क्युबेक सिटी बल्ल सुरु हुँदैछ हाम्रो डे लेट हैन किनभने हिजो हामीले धेरै साइडहरू भ्यायौँ त्यही भएर आज चाहिँ जानी नै लेटमै उ गरेको सो फर्स्ट थिङ फर्स्ट हामी ब्रेकफास्टको लागि ठाउँ खोज्ने क्रममा चाहिँ यहीँ अल क्युबेकमै आउनुपर्ने अवस्था देखियो अनि त्यही भएर यतै आएको छौँ सो फर्स्टली अहिले पार्क गऱ्यौँ गाडी पार्क गरेर चाहिँ अनि त्यस पछाडि अब जाँदैछौँ यहीँ माथि छ अलिकति अनि गएर ब्रेकफास्ट गरेर त्यस पछाडि हामी कहाँ जान्छौँ ब्रेकफास्ट गरेर मोन्टमोरेन्सी फल खोइ एक्साइटमेन्टै सुनिएन अहिले भोकले मोन्टमोरेन्सी फल जान्छौँ सो मोन्टमोरेन्सी फलको नि भ्यू देखाउँछु म सो स्टे ट्युन्ड विथ अस हामी चाहिँ यहाँ पलाडमा छौँ पलाड्समा अनि यस्तो छ आइटम्सहरू सो ठाउँ चाहिँ यस्तो लाग्छ अब के खाने हो हेर्दैछौँ स्टे ट्युन्ड है त अलराइट पिपल फाइनली फुड इज ओभर हियर हेर खाना देखेपछिको एक्साइटमेन्ट ओके ल अब बोन एपिटाइट अब चाहिँ ढिलो नगरी खाइदिने हो हेलो पिपल वेलकम ब्याक अगेन हामी आइपुगिसकेका छौँ कहाँ साथी हो भनिदिउँ एकचोटि मोन्टमोरेन्सी फल बिहान पनि जोस छैन खाएर पनि जोस छैन यार मान्छे एनिवेज हामी आइपुगेका छौँ मोन्टमोरेन्सी फल होइन पहिलाको भ्लगमा पनि मोन्टमोरेन्सी फल देखाएको छ लिङ्क माथि छ हेर्नु होला पुरानो योपालि अलिकति एक्स्ट्रा देखिन्छ कि भन्ने कोसिस छ तल लास्ट टाइम हामी तलतिर गएको थिएनौँ योपालि चाहिँ जाने हाम्रो सोच छ गयौँ भने देखाउँछौँ गएन भने देखाउँदैनौँ त्यो त अब अभियस छ होइन एनिवेज के छ कस्तो छ देखाउँदै जान्छौँ स्टे ट्युन फर द्याट सो दिस इज मोन्टमोरेन्सी फल पार्किङ एरिया फर नाउ फल चाहिँ यता छ यता साइडमा छ त्यता जानुपर्ने छ गएर देखाउँला उताबाट पानी देखिन्छ है उतानिर तलदेखि तर सिधै फलतिरै जाने हो कि पहिला सुरु के गन्डोला राइड चाहिँ यहाँबाट केबल कार चाहिँ यहाँबाट अब हामी चाहिँ केबल कार चढेर मनोकामना जान्छौँ भने जस्तो यहाँबाट तल जान्छ के होइन फल यता माथि हो तलबाट भ्यू फलको भ्यू पनि राम्रो देखिन्छ नि त सो एकचोटि चाहिँ गएर आउँदा हुन्छ भन्ने कुरा हो क्या त्यही भएर मैले सोधेको कता के गर्ने एनिवेज अब हामी यहाँबाट यसो देखाइहाल्छौँ यस्तो छ यहाँ आउँदैछौँ खामी त्यहाँबाट चाहिँ त्यो स्टेयर्स छ ओके देखाउँछु म स्टे ट्युन है त
अहिले चाहिँ हामी ब्रिजमा छौँ होइन अनि उहाँ मान्छे चाहिँ मलाई खोजिरहेको छ जब कि म यहीँ अगाडि नै थिएँ नदेखिनु गएँ अब म पछाडिबाट गएर के अरे सरप्राइज दिन्छु त्यस्तो छ यहाँबाट फल यस्तै भएर यता यसरी म त्यही थिएँ त नि म यता साइड खतरको बसिरहेको छु अनि हजुर यताबाट जानु ठ्याक्क मान्छे ओके अब हामी यता पारिबाट भ्यू देख्छौँ यताबाट गएर अस्तिको घाँसे मैदानतिर गयो होइन सो स्टे ट्युन ओके सवारी अब फलतर्फ यहाँबाट जिप लाइन हो र त्यस्तो साँच्चै हो त ओके हामी चाहिँ अल्छी यहाँ मैदानमा फुटबल खेल्न बसेर के त्यस्तो गर्नु हुँदैन अब हामी यता यो साइडबाट फलको भ्यू हेर्छौँ फोटोसोटो खिच्छौँ अनि त्यस पछाडि एकैछिन यहाँनिर रुखहरूको छेउमा थोरै टाइम स्पेन्ड गरेर अनि त्यस पछाडि जान्छ अब म यहाँ फल देखाउँछु स्टे ट्युन्ड है त हो कि होइन कमेन्ट गरेर भन्नु होला ओके फोटो हामीले भ्याइसक्यौँ खिच्नलाई होइन यहाँनिर चाहिँ मान्छेहरू यहाँनिर चाहिँ जान चाहिँ मन लागेको थियो अब तर स्योर छैन गइदियो होइन ओके हामी चाहिँ अब मान्छेको जाँदैछ चढ रे चढ सिडी चढ रे कस्तो लाग्यो त हाउ वाज द Montmorency Falls for you? How was it second time for you? Amazing. Niagara Falls कस्तो होला सोचिरहेको छु कि Okay. So it means she is excited for Niagara Falls. Yes. Niagara Falls पनि हामी जाँदैछौँ अबको विक 100 times better. हो मेरो लागि त्यो उनी भ्यू नै अर्कै छ कि नायग्राको त अभियस तर फेरि कसैलाई फेरि टु मच हाइप अप भएर त्यो फेरि एक्सपेक्टेसन मिट नहुनसक्छ होइन तर इट्स ब्युटिफुल जस एनिवेज अब हामी चाहिँ अब यहाँबाट बिस्तारै फर्किन्छौँ अलिकति यहाँनिर भिडियोज फोटोजहरू लिएर त्यस पछाडि देखाउँछु है त सेट्युड अलराइट पिपल हामी चाहिँ अहिले यता उसमा आएको छौँ एउटा नयाँ रेस्टुरेन्टमा आएको छौँ होइन ठाउँ चाहिँ दामी रहेछ गुगल गरेर आएको कस्तो छ लाइक स्केप्टिकल थियो अलिकति छ छैन कस्तो राम्रो छ छैन भनेर तर राम्रो रहेछ भाइब चाहिँ राम्रो छ अब खानेकुरा चाहिँ कस्तो थाहा छैन सो लेट मी सो यु यहाँनिर छ कस्तो रहेछ त यो ठाउँ कस्तो लाग्यो बाबुको ओभरअल कस्तो एक्सपिरियन्स भएको छ त अहिलेसम्म क्युबेकमा It was awesome. Everywhere is very nice. I like it, Quebec City. I feel so happy. थ्याङ्क यू ओके अब अगाडि लागौँ अलिकति वक रहेछ तर ठिक हो यतिको नट ब्याड इट्स नट लट इट्स ग्राउन्ड पनि रहेछ मजाले टाइम स्पेन्ड गरेर जानु पर्ला जस्तो चाहिँ अब
डान्स सान्स गर्ने एकदमै रमाइलो ठाउँ रहेछ ओके ल अब हामी यहाँनिर के पाउँछ के पाउँदो रहेछ हेरौँ है त हेर्छौँ स्टे ट्युन्ड रियली नाइस ठाउँ चाहिँ दामी रहेछ मजाको रहेछ तर अब खानेकुरा चाहिँ कस्तो के पाउँछ हेर्छु अब पहिला मेन्युहरू हेरौँ ल स्टे ट्युन्ड यस्तो हुन्छ मान्छेहरू चिल भाइबमा यस्तरी ढलेर सुतेर बसेर रिल्याक्स पाराले रिल्याक्स पनि होइन चिल्याक्स हो यो त होइन चिल्याक्समा यसरी खुट्टा डुबायो कस्तो चिल्याक्स ओके डेजिग्नेटेड क्यामेरा पर्सन यहाँ आयो हामी चाहिँ अब ओके गाइज यस्तरी रिफ्ल्याक्स भइसक्यो हामी चाहिँ सो दिस इज द एन्ड अफ दिस ब्लग हामी फेरीमा आउन खोजेको थियौँ फेरी नै चलाएन जस्तो छ सो ऊ भएन डिनर गऱ्यौँ अनि त्यस पछाडि इट टुक अ वाइल आइपुग्नलाई बट आइपुग्यौँ सो आजको दिन जस रमाइलो भयो यताउता गऱ्यो होइन सबै हेर्नु कस्तो लाग्यो भन्नु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नु सी यू सुन बाइ बाइ